Dear students, I am Umesh Sharma, an assistant teacher in commerce from RKSP Boys Higher Secondary School, Darjeeling. Today, I am going to teach you some part of our class 12 syllabus accountancy. The very first chapter, partnership, which is very vital for your syllabus, vital in the syllabus because this carries the maximum marks in your HS exam. It has got a very high weightage. That means यो मैले तिमीलाई के बताउन चाहदैछु भने जुन चाहिँ यो पार्टनरशिप च्याप्टर छ यो तिमीहरुको क्लास 12 को सिलेबस को सबभन्दा ज्यादा मार्क्स क्यारी गर्ने च्याप्टर हो जसले तिमीहरुको यहाँ तिमीहरु देख्दैछौ 10 + 25 35 मार्क्स कभर गर्छ यसले तिमीहरुलाई सायद आफ्नो सिलेबसहरु त तिमीले अब हेरिसकेको छौ छैनौ कारण तिमीहरुको क्लास 12 को क्लास अब नर्मल क्लासेस सुरु हुन सकेको छैन त्यसै कारण हामीले तिमीहरुको असुविधालाई ध्यानमा राख्दै यो अनलाइन क्लास सुरु गर्दै छौं र यो कमर्सको लागि सबभन्दा पहिलो क्लास हो फर्स्ट क्लास हो अब बिस्तार तिमीहरुले अरु सब्जेक्ट्सको पनि आउने दिनहरुमा क्लासेसहरु पाउँदै जान्छौ त तिमीहरु अलिकति माने अब चंखो चनाखो भएर बस्नु च्यानल ठीक टाइममा हेर्नु हामी तिमीहरुलाई यसको टाइमको विवरण दिन्छौं कुन टाइममा कुन च्यानलले कुन सब्जेक्ट्सलाई कभर गर्छ त्यो कुराहरु हामी तिमीहरुलाई बताइदिएको हुन्छौं त्यो अनुसारले तिमीहरुले पनि फलो गर्दै जानु त्यो बाहेक तिमीहरुले यो फेसबुक तिर पनि पाउन सक्छौ अनलाइन हेर्न सक्छौ यो फेसबुक तिर पनि छोडिएको हुन्छ यसको जानकारी सायद तिमीहरुलाई अघिबाट गराइसकिएको हुनुपर्ने हो र अब विषयमा आउँदा आजको च्याप्टर जुन चाहिँ मैले यहाँ पहिलेबाटै तिमीहरुलाई लेखेर तयारी गरेर राखेको छु त टुडेज च्याप्टर भनेर मैले यो पार्टनरशिप जुन चाहिँ देखाएको छु यो पार्टनरशिप आज एउटै क्लासमा सकिने कुरा होइन इट इज नॉट पॉसिबल टू कवर एन्टायर पार्टनरशिप च्याप्टर इन अ सिंगल क्लास यसलाई हामीले धेरै क्लासेसहरु गर्नु पर्छ अब यो एन्टायर 35 मार्क्सलाई कभर गर्नु हो भनेदेखि तर यसमा आज चाहिँ विशेष आजकै क्लासमा चाहिँ हामी के गर्छौं भन्दा यो पार्टनरशिप सँग सम्बन्धित थ्योरेटिकल पार्ट्स अलिकता किन थ्योरेटिकल पार्ट्स भन्दाखेरि पहिला सुरु मैले यहाँ देखाइदिएको छु इन्ट्रोडक्सन टु पार्टनरशिप च्याप्टर पार्टनरशिप इट हैज बीन डिवाइडेड इन्टु टु सेक्सन्स First part is introduction to partnership and the second one is reconstruction of partnership. यो दुईटा भागमा बाँडिएको छ पार्टनरशिप च्याप्टरलाई दुईटा भागमा बाँडिदिएको छ. This first part covers 10 marks and that 10 marks कस्तो पाराले पाउँछौ त अब क्वेशनको तिमीहरुलाई आइडिया छ कि छैन कुनै एचएस को क्वेशन्सहरु हुनु त अब 11 को जस्तो क्वेशन्स थियो अलमोस्ट 12 को क्वेशन्स त्यही प्याटर्नमा हुन्छ र एमसीक्यू क्वेशन्सहरु तिमीहरुले पाउँछौ भेरी सर्ट टाइपको क्वेशन्सहरु पाउँछौ जुन चाहिँ व्हिच क्यारीज 1 मार्क ओन्ली अनि त्यहाँदेखि फेरि 4 मार्क्स को 2 मार्क्स को 6 मार्क्स को त्यस्तो खालको हुन्छ त यो च्याप्टरबाट आज हामी जुन गर्दै छौं योबाट चाहिँ आज तिमीहरुको अलमोस्ट 10 मार्क्स कभर हुन्छ जसबाट 6 क्वेशन्स अफ 1 मार्क इच भनेको यो 1 मार्क को क्वेशन तिमीहरुको एमसीक्यू भेरी सर्ट टाइप त्यस्तोहरुमा 6 वटा आको हुन्छ अनि एउटा क्वेशन आउँछ सिंगल 4 मार्क्स को जसमा चाहिँ तिमीहरुले एउटा अकाउन्ट प्रिपेयर गर्नुपर्छ त्यो चाहिँ हो प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट जसको फर्मेट अहिले मैले यता बनाएको छु बादमा तिमीहरुलाई बुझाउँछु म र त्यसले गर्दा पहिला सुरु अलिकति हामी यो पार्टनरशिप बिजनेस भनेको के हो यसको थ्योरेटिकल एस्पेक्टमा जाउँ थ्योरेटिकल पार्ट पहिला अलिकति बुझौँ जुन चाहिँले तिम्रो यो 6 मार्क्सलाई कभर गर्छ र यो जुन चाहिँ अब म बताउनु गइरहेको कुराहरू एकदमै ध्यानपूर्वक सुन्यौ भने
साह्रै ज्यादा किताबमा घोटी बस्नु पनि पर्दैन, त्यही कुराले नै तिम्रो 6 मार्क्स कभर गरिएको हुन्छ। र अब के त त्यो 6 मार्क्स कभर गर्ने 6 मार्क्स कभर गर्ने कुराहरू के त भन्दा पहिला सुरु आयो मिनिङ, पार्टनरसिप। मिनिङ अफ पार्टनरसिप, पार्टनरसिप भनेको के हो त? तिमीहरूले क्लास 11 मा अलरेडी बिजनेसको त धेरथोर ज्ञान त सिकेरै आएको छौ। त्यति मात्र होइन, इभन तिमीहरूले फाइनल एकाउन्टसम्म पनि गरेर आइसकेको छौ, जुन चाहिँ फाइनल एकाउन्टमा ट्रेडिङ एकाउन्ट, प्रफिट एन्ड लस एकाउन्ट र ब्यालेन्स सिट, यो 3टा चिज तिमीहरूले प्रिपेयर गरेको थियौ। तर त्यति बेला चाहिँ तिमीहरूले क्लास 11 सम्ममा चाहिँ तिमीहरूले खालि सोल प्रोप्राइटरसिप बिजनेसको मात्रै अकाउन्ट्सहरू गरेको थियौ। सोल प्रोप्राइटरसिप बिजनेस भनेको एक्लो मान्छेले चलाउने बिजनेस। सोल प्रोप्राइटरसिप बिजनेस भनेको चाहिँ त्यो बिजनेस हो। र अब जुन चाहिँ आज हामी यहाँनिर सिक्नु आँटेको छौँ त्यसै चाहिँ पार्टनरसिप। अनि पार्टनरसिप भनेको जति बेला कुनै पनि बिजनेसमा 1 देखि बढेर 2 जना या 2 भन्दा बढ्ता व्यक्ति मिलेर बिजनेस चलाउँछ, त्यति बेला त्यो बिजनेसलाई हामीले पार्टनरसिप भन्छौँ। भनेपछि पार्टनरसिपको सबभन्दा फर्स्ट कुरा के आयो त? मिनिमम नम्बर्स 2, कमसे कम 2 या 2 भन्दा बढ्ता मान्छे मिलेर एउटा कमन गोल भनेको प्रफिट, नाफा कमाउने उद्देश्यले जब बिजनेस सुरु गर्छ, चलाउँछ, अनि त्यो बिजनेस लिगल बिजनेस हुनुपर्छ। इन द आइज अफ ल यो इट सुड बी लिगल। यस्तो प्रकारले 2 भन्दा बढ्ता मानिसहरूले चलाएको बिजनेसलाई पार्टनरसिप बिजनेस भनेर भनिन्छ। सो तिमीहरूले अब यही प्रसङ्गमा अलिकति तिमीहरूलाई बताऊँ कि डेफिनेसनहरू टेक्स्ट बुकबाट तिमीहरूले लिनु सक्छौ, तर त्यो डाइरेक्टली तिमीहरूले डेफिनेसन पढ्दा बुझ्दैनौ भनेर यहाँ हाम्रो काम हो एक्सप्लेन गरेर तिमीहरूलाई जति सक्दो बुझाउने। त्यसर्थ मैले यहाँ डेफिनेसन लेखिबसेको छुइनँ। When 2 or more persons starts the business to earn profit, that is called a partnership. तर अघि मैले भने that should be legal. अब त्यसो भने 2 जनादेखि बेसी कति त भन्ने कुरा आउँछ। त यो पार्टनरसिपको एउटा म्याक्सिमम नम्बर अफ मेम्बर्सको पनि लिमिट राखिदिएको छ। म्याक्सिमम नम्बर अफ मेम्बर्स इन अ पार्टनरसिप कति हुन्छ त भन्दा द्याट इज 20। त्यो चाहिँ हुनु पर्यो 20। अनि कस्तो खालकोमा भन्दा साधारण कुनै पनि टाइपको पार्टनरसिप बिजनेसमा हो भने इट सुड बी 20। तर कोही बेला कतिजना मानिसहरू पार्टनरसिपमा ब्याङ्किङ बिजनेस पनि चलाउँदै गरेको हुन्छ। ब्याङ्किङ भनेको त बुझ्छौ, फाइनेन्सियल एसिस्टेन्स दिने इन्स्टिट्युसन्सहरूलाई हामी ब्याङ्किङ भन्छौँ। त त्यस्तो खालको ब्याङ्किङ बिजनेस चाहिँ यदि पार्टनरसिपमा चलाउँदैछौ भने फेरि त्यसको नम्बर अफ म्याक्सिमम मेम्बर सुड बी 10, द्याट इज रेस्ट्रिक्टेड। त्यो चाहिँ 10 मा रेस्ट्रिक्सन लगाइदिएको छ। नर्मल पार्टनरसिप बिजनेस चलाउने हो भने 20 जनासम्मले चलाउन सकिन्छ, 2 जनादेखि 20 जनासम्मले। तर यदि त्यो ब्याङ्किङ पार्टनरसिप बिजनेस हो भने फेरि त्यसमा म्याक्सिमम नम्बर सुड बी 10, त्योभन्दा ज्यादा पाइँदैन। त अब यो 20 भन्दा ज्यादा भयो भने के हुन्छ त? कोही बेला त 20 भन्दा ज्यादा 25, 30, 40 जनाले पनि त मिलेर चलाउन सक्ला बिजनेस। अब जस्तो यो 20 देखि माथि बढ्छ त्यसलाई हामी भन्छौँ जोइन्ट स्टक कम्पनी। त्यो अब तिम्रो पार्टनरसिपदेखि जोइन्ट स्टक कम्पनीमा पर्छ त्यो बिजनेस। भन्नुको मतलब 21, 22, 23, 21, 22, 23 अप टु 50 मेम्बरसम्मले मिलेर त्यो बिजनेस चलाउँदैछ भने त्यसलाई जोइन्ट स्टक कम्पनीको अन्डरमा प्राइभेट लिमिटेड कम्पनी भनेर भनिन्छ। प्राइभेट लिमिटेड कम्पनी, जुन चाहिँ कुराहरू यो टपिकदेखि बाहिरको भएर अहिले जस्ट तिमीहरूलाई थ्योरी पार्ट्स मात्र बुझाउँदैछु म। कारण त्यो थ्योरी पार्ट्सहरू चाहिँ तिम्रो यो 6 मार्क्सको क्वेसन्समा आउने पोसिबिलिटिज हुन्छ। र 50 सम्म प्राइभेट लिमिटेड कम्पनीज भनिन्छ। 50 देखि अझ बढेर गयो भनेदेखि त्यसलाई हामी पब्लिक लिमिटेड कम्पनी भन्छौँ, जुन चाहिँ नर्मली सेयरहरू बेचेर चलाइने गरिन्छ। त्यो तिमीहरूले प्राय जानेको कुरा हो।
र अहिले चाहिँ हामी फिलहाल हाम्रो आजको टपिक पार्टनरसिप भएकोले गर्दाखेरि पार्टनरसिप त्यसो भने केलाई भन्दो रहेछ भन्दाखेरि त्यो बिजनेस जसमा मिनिमम मेम्बर 2 जना हुन्छ अनि म्याक्सिमम मेम्बर 20 या त ब्याङ्किङ बिजनेस हो भने 10। ओके, अब पार्टनरसिप किन गर्नुपर्छ त? पार्टनरसिपको आवश्यकता किन पर्यो? सोल प्रोप्राइटरसिप बिजनेस चल्दा चल्दै पार्टनरसिप किन गर्नु पर्यो त भन्दाखेरि अब यो प्र्याक्टिकल कुरा हो, हामीले प्र्याक्टिकली सोचेर हेर्नुपर्ने कुरा कि एकजना मान्छेले जति धन जुटाउनु सक्छ, जति क्यापिटल कन्ट्रिब्युट गर्नु सक्छ, 2 जना मान्छेले त्योभन्दा ज्यादै कन्ट्रिब्युट गर्नु सक्छ। एकजना मान्छेको दिमाग जति चल्छ, 2 जना मान्छेको मिलाएर चलाउँदा ज्यादा चल्छ। भनेपछि जब हामीलाई बिजनेसलाई एक्सपान्ड गर्ने आवश्यकता पर्छ, तर त्यो एक्सपान्सनको निम्ति हाम्रोमा भने जति क्यापिटल हुँदैन, त्यति बेला हामीले कोही पार्टनर खोज्नुपर्ने आवश्यकता पर्छ। र त्यसरी नै अब 2 जना 3 जना मिलिओरिकन जति बेला उनीहरूको आफ्नो विचार मिल्छ, मत मिल्छ, त उनीहरू एउटा सरसल्लाहमा आएर उनीहरूले पार्टनरसिप सुरु गर्नु सक्छन् र त्यो प्रकारले चलिएको बिजनेस भयो पार्टनरसिप। अब यसमा 1-2 कुरा आउँछ। पार्टनरसिप, यहाँनिर मैले पार्टनरसिपको डेफिनेसन अहिले बताएँ। अब अर्को कुरा आउँछ पार्टनरसिप फार्म। अब फार्म भनेको त केही पनि होइन, इट इज सिम्पली द कलेक्टिभ नेम अफ द्याट बिजनेस। कलेक्टिभली भन्दाखेरि जस्तो XYZ 3 जना मिलेर एउटा बिजनेस चलाउँदैछ भने उनीहरूले त्यो बिजनेसको नाम केही राख्छ, X एन्ड ब्रदर्स, Y एन्ड ब्रदर्स, X एन्ड सन्स, त्यस्तो केही पनि नाम राख्नु सक्छ। द्याट इज कल्ड द फार्म नेम। त्यसलाई फार्म नेम भनियो। त फार्म नेम भनेको ठुलो कुरा केही छैन। पार्टनरसिप फार्म, इट इज अ कलेक्टिभ नाउन फर द्याट पर्टिकुलर बिजनेस। कलेक्टिभली भन्दाखेरि हामीले पार्टनरसिप फार्म भनेर भन्छौँ त्यसलाई। त त्यसको केही नाम चाहिँ राखिएको हुन्छ, त्यति चाहिँ बुझ्नु पर्यो। अनि थर्ड वान इज पार्टनरसिप डिड। यो कुरा एकदम इम्पोर्टेन्ट कुरा हो। पार्टनरसिप डिड भन्ने कुरा चाहिँ एकदमै भन्दा पनि एकदमै पार्टनरसिप गर्दा चाहिने चिज चाहिँ डिड हो। र के हो त यो चिज? के हो भन्दा यसलाई पनि सिम्पल वेजमा भन्नु पर्दाखेरि इट इज नथिङ बट ओन्ली द एग्रिमेन्ट मेड बाई ऑल द पार्टनर्स। जम्मै पार्टनरहरूले एकाअर्कामा बसेर सरसल्लाह गरेर बनाएको एग्रिमेन्टलाई चाहिँ भन्छ पार्टनरसिप डिड। र त्यो एग्रिमेन्ट ओरल पनि हुनसक्छ, मौखिक रूपमा बसेर मुखैको मुखैमा लु यसो गर्नुपर्छ त्यसो गर्नुपर्छ भनेको पनि हुनसक्छ, या त रिटर्न पनि हुनसक्छ। तर अब त्यसै पनि जान्ने र बुझ्ने कुरा हो कि इट इज बेटर टु ह्याभ अ रिटर्न पार्टनरसिप डिड। किनभने मुखले भनेको कुरा आजको भोलि केही पनि हामी बदली गर्नु सक्छौँ, भनिन भन्नु पनि सक्छौँ, यस्तो भएको थिएन कुरा भन्नु पनि सक्छौँ। तर लिखित रूपमा जब बसेको छ भनेदेखि त्यो एउटा प्रमाणको रूपमा बसेको हुन्छ। त्यसैले गर्दाखेरि यो पार्टनरसिप डिड चाहिँ एउटा पार्टनर्सहरूको बिचको एग्रिमेन्ट हो। अब फेरि एग्रिमेन्ट भन्नाले कस्तो एग्रिमेन्ट त के त भन्दाखेरि यही कुरामा चाहिँ भरको पार्टनरसिपको डल्लै डिटेल्सहरू चाहिँ यसमा लेखिएको हुन्छ। कस्तो नेचरको बिजनेस गरिँदैछ, कुन जग्गामा खोलिँदैछ, को त्यसको मालिकहरू हो, कोले कति क्यापिटल कन्ट्रिब्युसन गर्दैछ, फ्युचरमा गएर कति प्रफिट्सहरू कस्तो पाराले प्रफिट सेयर गर्ने भन्ने कुराहरू जम्मै त्यो क्लजेसहरू चाहिँ पार्टनरसिप डिडमा इन्क्लुड गरिएको हुन्छ। र एउटा पुरानो मानिसहरूको भनाइ छ साझे कि बाझे भन्ने गर्छन्। भनेको चाहिँ साझे भनेको साझेदारी बिजनेस गर्यो भनेदेखि चाहिँ त्यहाँ चाहिँ झगडा चाहिँ अवश्य नै हुन्छ भन्ने एउटा भनाइ छ। अनि त्यो धेरै हद तक साँचो पनि हो। र त्यही साझेदारी बिजनेसमा झगडा नहोस् भन्नु हेतु चाहिँ बनाइने एग्रिमेन्ट चाहिँ हो पार्टनरसिप डिड। यसले चाहिँ त्यो झगडालाई जति सक्दो नगर्ने या त हुनु नदिने कार्य गर्नुमा मद्दत गर्छ। कसरी भन्दाखेरि कुनै पनि पार्टनरसिप जब हामी सुरु गर्छौँ, सुरुमा त एकदमै मत मिलेर नै सुरु गरिन्छ, तर पछाडि गएर के हुन्छ भने जब प्रफिट कमाउनु थालिन्छ, प्रफिट अर्न गरिन्छ, त त्यो प्रफिट कमाउनु थालेपछि
फलानाले बेसी लग्यो, यसले कम्ती पायो, मैले कम्ती पाएँ भन्ने एउटा त्यहाँनिर मनमुटाउ सुरु हुन्छ। त्यो मनमुटाउलाई मेटाउनुको निम्ति विशेष पार्टनरसिप डिड बनाइन्छ, जसमा सबै कुरा पहिलाबाटै सबैको सरसल्लाह अनुसार त्यहाँनिर लेखिएको हुन्छ कि कसैले कुनै पार्टनरहरूले या त सबै पार्टनरले क्यापिटलमाथि इन्ट्रेस्ट लिने कि नलिने, कुनै ज्यादा खट्ने पार्टनरलाई स्यालेरी दिने कि नदिने, कसैले आफ्नो बिक्री बिजनेसको बिक्री बढाउँदैछ कुनै एकजना पर्टिकुलर पार्टनरले भने उसलाई त्यसमा केही कमिसन दिने कि नदिने भन्ने ती सबै कुराहरू क्लजेसहरूलाई चाहिँ हामीले पार्टनरसिप डिडमा इन्क्लुड गरेको हुन्छौँ। पार्टनरसिप डिडको कुराहरू हामीले बुझ्यौँ कि कुनै माने क्यापिटलमाथि इन्ट्रेस्ट दिने नदिने कुरा, कुनै पार्टनरलाई स्यालेरी दिने नदिने कुराहरू, कमिसन दिने नदिने कुरा, त्यो बाहेक अझै इम्पोर्टेन्ट कुरा के भन्दाखेरि फ्युचरमा गएर प्रफिट कसरी बाँड्ने त, कुन रेसियोमा बाँड्ने, कसले कति कति लाने भन्ने यी सबै कुराहरू यो पार्टनरसिप डिडमा गाभिएको हुन्छ र जसले गर्दा पछि गएर आफ्टर द कम्प्लिसन अफ 1 इयर, 1 कम्प्लिट इयर भइसकेपछि जब प्रफिट हुन्छ र प्रफिट बाँड्ने कुरा आउँछ, प्रफिट बाँड्दाखेरि त्यति बेला कसैलाई गुनासो हुँदैन, डिडको अनुसारले जे भनेको छु त्यो अनुसारले बाँडिँदै जान्छ। तर इन एब्सेन्स अफ डिड त्यति बेला चाहिँ गएर पछाडि गएर मनमुटाउ हुने सम्भावना रहन्छ, लु यसले धेर लग्यो यसले कम्ती लग्यो भन्ने। त त्यसैले गर्दा विशेष गरी पार्टनरसिप बिजनेसमा पार्टनरसिप डिड हुनु अति आवश्यक छ। त्यो पनि हुनु त कुनै लिखित पार्टनरसिप डिड, रिटन पार्टनरसिप डिड हुनुपर्छ भन्ने त्यस्तो केही खास छैन। अच्छा, यो बिचमा मैले एउटा सानो कुरा तिमीहरूलाई भन्नु के भुले भनेदेखि यो जति पनि पार्टनरसिप बिजनेसहरू चल्छ यो यसको निम्ति सरकारले एउटा एक्ट बनाइदिएको छ, इन्डियन पार्टनरसिप एक्ट 1932 भनेर एउटा एक्ट बनिएको छ। इयर चाहिँ राम्रो याद गर्नु, 1932। इन्डियन पार्टनरसिप एक्ट 1932 ले त्यसमा धेरैवटा कुराहरू मेन्सन गरिएको छ जुन चाहिँ कुराको आधारमा हामीले यो पार्टनरसिप बिजनेस चलाउनु पर्ने हुन्छ। त यो 1932 को एक्ट जुन चाहिँ बनाएको छ त्यसले पार्टनरसिप डिडलाई रिटर्नमै बनाउनुपर्छ भन्ने त्यस्तो केही कम्पल्सन त दिएको छैन, ओरल बनाउँदा पनि हुन्छ। तर अघि मैले भने कि रिटर्न बनाएको चाहिँ राम्रो, कारण जे कुरा पनि माने ब्ल्याक एन्ड व्हाइटमा हामीले गरेको छौँ भनेदेखि पछाडि त्यसले हामीलाई प्रब्लम दिँदैन। त पार्टनरसिप डिडको कुरा त्यो भयो। योसँग रिलेटेड अर्को एउटा कुरा आउँछ, इज रेजिस्ट्रेसन अफ अ पार्टनरसिप इज कम्पलसरी भन्ने क्वेसन प्राय तिमीहरू पाउँछौ। त्यो एमसिक्यूमा पनि आएको हुन्छ या सर्ट आन्सर टाइपमा आएको हुन्छ के पार्टनरसिपलाई रेजिस्ट्रेसन गर्नु जरुरी छ भनेर आएको हुन्छ र त्यसको पनि तिमीहरूले आन्सर राम्रोसँगले याद गरिराख्नु। नो, इट इज नट कम्पलसरी टु रेजिस्टर अ पार्टनरसिप बिजनेस। कम्पलसरी चाहिँ छैन, कम्पलसरी छैन, तर त्यसलाई एउटा अब्लिगेटरी बनाइदिएको छ। अब्लिगेटरी भनेको कस्तो भन्दाखेरि रेजिस्ट्रेसन गर्यौ भनेदेखि पछाडि तिमीहरूलाई केही अब असुविधा पर्दा लिगल हेल्प लिनु हामी जान्छौँ, कानुनको मद्दत लिनु जान्छौँ। अब पार्टनरसिपमा कोही बेला फ्युचरमा केही पनि हुनसक्छ, त त्यति बेला जब हामी लिगल हेल्प लिनु जान्छौँ त्यति बेला रेजिस्टर्ड पार्टनरसिप फर्म छ भने कानुनी मुताबिकले त्यसलाई सल्भ गरिन्छ। भनेदेखि रेजिस्टर गरेको छैन भने त्यसलाई कानुनले कुनै मद्दत गर्दैन। त्यति मात्र होइन, कतिवटा पाउने बेनिफिट्सहरू, गभर्मेन्टबाट पाउने बेनिफिट्सहरूमा पनि अनरेजिस्टर्ड पार्टनरसिप फर्म चाहिँ वञ्चित रहन्छ, त्यहाँदेखि त्यो सुविधाहरू उनीहरूले लिनु पाउँदैन। त्यसले गर्दाखेरि रेजिस्ट्रेसन पनि पार्टनरसिपको कम्पलसरी चाहिँ छैन, त्यो कुरा चाहिँ याद गर्नु। तिम्रो क्वेसनमा इज रेजिस्ट्रेसन अफ अ पार्टनरसिप फर्म कम्पलसरी भन्यो भने आन्सर चाहिँ नो हुन्छ। नो, इट इज नट कम्पलसरी भन्नुपर्छ। र यो बेसिक कुराहरू हामीले पार्टनरसिप डिड, पार्टनरसिप फर्मको बारेमा कुरा गऱ्यौँ। अब खासै आज हामीले गर्नुपर्ने चाहिँ प्रॉफिट एंड लॉस, प्रिपरेशन अफ प्रॉफिट एंड लॉस एप्रोप्रिएशन अकाउंट हो। त त्यसको अगाडि तिमीहरूले मोटामोटी बुझ्यौ कि पार्टनरसिप बिजनेस कस्तोलाई भन्दो रहेछ, त्यसको क्यारेक्टरिस्टिक्स के हुनुपर्दो रहेछ, माने अब फिचर्स अफ अ पार्टनरसिप बिजनेस के हुन्छ भन्ने कुरामा। जस्तो अब नम्बर अफ मेम्बर्स बताइदिएँ मैले, बिजनेस हुनु पर्यो, द्याट मिन्स प्रॉफिट मोटिभ हुनु पर्यो, लिगल हुनु पर्यो,
त्यो बाहेक अब रेजिस्ट्रेसन कम्पलसरी त होइन, तर अब गरेको बेटर हुन्छ। त यी कुराहरू चाहिँ भयो पार्टनरसिप फर्मको फिचर्स अर्थात् क्यारेक्टरिस्टिक्स। अब आउँछ यहाँनिर हामी प्रफिट एन्ड लस एप्रोप्रिएसन जानु अगाडि यो तिमीहरूले देख्दैछौ फिक्स्ड एन्ड फ्लक्चुएटिङ क्यापिटल मेथड्स अफ एकाउन्टिङ भनेर देख्दैछौ। अब यो चाहिँ के हो त भन्दाखेरि पार्टनरसिप गर्दाखेरि अब सोल प्रोप्राइटरसिपमा त तिमीहरूलाई थाहा छ एक्लो मान्छे हुन्छ, एक्लै मान्छेले चलाउँदै गरेको हुन्छ, जे जति नाफा हुन्छ सिधै उसैले लान्छ, त्यसमा अर्को क्लेम गर्ने कोही हुँदैन, त्यसले गर्दाखेरि सिधा प्रफिट सोल ओनरको क्यापिटलमा ट्रान्सफर हुन्छ। तर यहाँ त अब मोर देन वान पार्टनर्स भएकोले गर्दाखेरि त्यो जुन चाहिँ बाँडिने प्रफिट्सहरू हुन्छ त्यो प्रफिट्सहरू चाहिँ पार्टनरहरूको डाइरेक्ट क्यापिटलमा हाल्ने कि या त त्यो क्यापिटललाई चाहिँ इन्ट्याक्ट देखाउनुको लागि अरू कुनै एउटा अकाउन्ट खोलेर ट्रान्सफर गर्ने भन्ने क्वेसन्स उठ्छ त्यहाँ। त्यसको निम्ति चाहिँ यो कुरो पनि सुरुमै पार्टनर्सहरूले डिड बनाउँदा नै मेन्सन गरेको हुन्छ कि उनीहरूको क्यापिटल एकाउन्ट चाहिँ कस्तो प्रकारले फिक्स्ड क्यापिटल मेथडमा प्रिपेयर गरिन्छ या त फ्लक्चुएटिङ क्यापिटल मेथडमा प्रिपेयर गरिन्छ। र फिक्स्ड क्यापिटल मेथडमा माने फलो गर्यो भने उनीहरूले फिक्स्ड क्यापिटल मेथड्स अफ एकाउन्टिङ फलो गर्दैछ भनेदेखि पार्टनरहरूले बिजनेसबाट पाउने जति पनि कुराहरू छ त्यसलाई एउटा सेपरेट पार्टनरको करेन्ट एकाउन्ट भन्ने खोलेर त्यसमा ट्रान्सफर गरिन्छ। होइन फ्लक्चुएटिङ क्यापिटल मेथडमा मेन्टेन गर्ने भन्यो भनेदेखि सबै कुराहरू उनीहरूले पाउने, पार्टनर्सहरूले पाउने, जस्तै सबै कुराहरू भनेको इन्ट्रेस्ट अन क्यापिटल, इफ स्यालेरी, कमिसन या सेयर अफ प्रफिट, यो सबै कुराहरू सिधै उनीहरूको पार्टनर्सको क्यापिटल एकाउन्टमा हालिदिन्छ। त यसको चर्चा हामी पछिबाट जति बेला पार्टनर्सको क्यापिटल एकाउन्ट प्रिपेयर गर्छौँ त्यति बेला मोर डिटेलमा यसको डिस्कस गर्छौँ हामी। अहिले फिलहाल जस्ट यसको अन्डरमा पर्छ र मैले तिमीहरूलाई अलिकता बताइ मात्रै दिएको। अब सबैभन्दा इम्पोर्टेन्ट कुरा त आजको त प्रफिट एन्ड लस एप्रोप्रिएसन त भइगयो, त त्यसको बादमा भ्यालुएसन अफ गुडविल, रिकन्स्ट्रक्सन अफ पार्टनरसिप, यो कुराहरू हाम्रो अरू पछाडिको क्लासेसमा हुन्छ, त्यो कुरा म पहिल्यै बताइराखौँ। यो कुराहरूको डिस्कसन्स हाम्रो अन्य क्लासेसमा हुन्छ। आजको क्लासमा हामी अब यसमा फोकस गर्छौँ। यो सम्बन्धित प्रिपरेसन अफ प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टले चाहिँ तिमीहरूलाई एउटा न्युमरिकल क्वेसन दिन्छ जुन चाहिँ 4 मार्क्सको हुन्छ। र यति पनि म आज तिमीहरूलाई बताउँदैछु, अहिले नै तिमीहरूलाई बताउन चाहन्छु कि यो जुन चाहिँ प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको डिटेल्स अब म तिमीहरूलाई बताउँदैछु, बुझाउँदैछु। यो बुझाइसकेपछि तिमीहरूले कुनै पनि प्रिभियस इयरको एचएसको क्वेसन्स डाउनलोड गर्नु सक्छौ, त्यसलाई अनलाइन तिमीहरूले हेर्नु सक्छौ। हेरेर त्यसमा तिमीहरूले फर्स्ट क्वेसन नै 4 मार्क्सको प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट फ्रम द फलोइङ इन्फर्मेसन भनेर तिमीहरूलाई दिएको हुन्छ। त्यो क्वेसन निकालेर तिमीहरूले आजैदेखि सल्भ गर्नु सक्ने हुन्छौ भन्ने तिमीहरूलाई विश्वास दिलाउँछु म। त त्यो सँगसँगै तिमीहरूले 6 मार्क्सको यो थ्योरी क्वेसन्स पनि एकदमै गर्नु सक्छौ। त्यहाँनिर तिमीहरूले एमसिक्यूमा हेर्दै गयो भने तिमीहरूले थ्योरी पार्ट्सको लागि जुन जति मैले अहिले बताउँदैछु हुनसक्छ 2-4 कुरा छोडिन्छ। यो खालको अनलाइन क्लासमा तिमीहरूले डाइरेक्टली इन्टरेक्ट गर्नु सक्दैनौ, त्यो कुरा हामी जान्दछौँ। त त्यसले गर्दाखेरि 2-4 वटा कुरा छोडिएको छ भने तिमीहरू आफैले टेक्स्ट बुकबाट पनि जानुपर्छ। अनि टेक्स्ट बुकमा कुनै पनि क्लास 12 को टेक्स्ट बुक तिमीहरूले चलाउनु सक्छौ। हनीफेन मुखर्जीको बुकहरू छ, यो मैले अहिले यहाँ अब त्यसै रेफरेन्सको लागि ल्याएको बसुवान बसुको छ, थुप्रै छ, ग्रेडेड प्रब्लम्सहरू भन्नेहरू छ। डिफरेन्ट अथर्सको बुक्सहरू पाउँछौ। तिमीहरूले दाजुहरूकोबाट, पहिला पढिसक्ने दाजुहरूकोबाट, जसकोबाट पनि कुनै एउटा रेफरेन्सको लागि टेक्स्ट बुक चाहिँ लिएर तिमीहरूले त्यसमा अलिकति थ्योरी पार्टमा गयो भने यो थ्योरिटिकल पार्टको लागि चाहिँ तिमीहरूलाई सुविधा हुन्छ।
कतै अब हाम्रोबाट केही छुटेको छ भने, नभएदेखि न्युमेरिकल प्रब्लमको लागि चिन्ता गर्नु पर्दैन। न्युमेरिकल प्रब्लम हामी जुन प्रकारले सिकाउँछौँ त्यो अनुसारले तिमीले राम्रोसँगले सिक्यौ भने एकदमै सल्भ गर्नु सक्ने हुन्छौ। र अब म आजको विशेष न्युमेरिकल टपिक भनौँ, प्रॉफिट एन्ड लस, प्रिपरेसन अफ प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट, त्यसको तर्फ आउँदैछु। दिस इज द फर्म्याट for a profit and loss appropriation account. तिमीहरू योसँग familiar छौ. I think you are familiar with this type of format because this is nothing. This is simply the part of a final account. This is only the part of a final account. भनेको जुन चाहिँ क्लास 11 मा तिमीहरूले फाइनल अकाउन्ट गर्यौ, अघि मैले बताएँ क्लास 11 मा फाइनल अकाउन्टमा तीनवटा चीज गरेको थियौ, ट्रेडिङ अकाउन्ट, प्रॉफिट एन्ड लस अकाउन्ट र ब्यालेन्स सिट। यो तीनटा गरेको थियौ। त्यो चाहिँ सोल प्रोप्राइटरशिपको भएकोले गर्दा, एक्लो मान्छेकोले भएकोले गर्दाखेरि त्यति तीनटा अकाउन्टले काम पुगेको थियो। जस्तो तिमीहरूलाई बताऊँ कि फाइनल अकाउन्ट म्यानुफ्याक्चररको लागि हो भने 4वटा अकाउन्टले बनिन्छ। एउटा म्यानुफ्याक्चरिङ अकाउन्ट, एउटा ट्रेडिङ अकाउन्ट, एउटा प्रॉफिट एन्ड लस अकाउन्ट र एउटा ब्यालेन्स सिट। ट्रेडिङ कन्सर्न हो भने, ट्रेडर हो भने, ट्रेडर भनेको बुझ्छौ होला, जसले रेडिमेड चिज ल्याएर बेच्ने काम गर्छ। म्यानुफ्याक्चररकोबाट ल्याएर उसले बेच्ने काम मात्र गर्छ, ऊ आफैले त्यो चिज म्यानुफ्याक्चर गर्दैन, त्यस्तोलाई हामी ट्रेडर भन्छौँ। त ट्रेडरले हो भने फाइनल अकाउन्टमा तीनवटा अकाउन्ट प्रिपेयर गर्छ, एउटा ट्रेडिङ अकाउन्ट, एउटा प्रॉफिट एन्ड लस अकाउन्ट र एउटा ब्यालेन्स सिट। अब यो आज हामी डिस्कस गर्दैछौँ पार्टनरशिप भनेको यो सोल प्रोप्राइटरशिप होइन। त्यसले गर्दाखेरि सोल प्रोप्राइटरशिप होइन भनेपछि यहाँ एकभन्दा ज्यादा मान्छेहरू छ। त एकभन्दा ज्यादा मान्छे छ भनेदेखि जब ट्रेडिङ अकाउन्ट गर्छौँ, तिमीहरूलाई थाहा छ ट्रेडिङ अकाउन्टमा ग्रस प्रॉफिट और ग्रस लस निक्लिन्छ। त्यो ग्रस प्रॉफिट और ग्रस लसलाई तिमी प्रॉफिट एन्ड लस अकाउन्टमा ट्रान्सफर गर्छौ, अनि प्रॉफिट एन्ड लस अकाउन्टमा ट्रान्सफर गरेपछि त्यसबाट नेट प्रॉफिट निक्लिन्छ। त्यो नेट प्रॉफिट सिधै त्यो सोल ट्रेडरको क्यापिटलमा गएर एड हुन्छ ब्यालेन्स सिटमा। त्यो कुरा तिमीहरूले 11 को सिलेबसमा गरिसकेको कुरा हो, तिमीहरूलाई त्यो थाहा छ। त त्यसैको एउटा हिस्सा चाहिँ हो यो पार्टनरशिप बिजनेस गर्दैछौँ भने चाहिँ फाइनल अकाउन्ट गर्दाखेरि ट्रेडिङ अकाउन्ट पहिला गर्नु पर्यो, त्यहाँदेखि नेक्स्टमा प्रॉफिट एन्ड लस अकाउन्ट गर्नु पर्यो, त्यहाँबाट नेक्स्टमा बिफोर प्रिपेरेसन अफ ब्यालेन्स सिट यु हेभ टु प्रिपेयर दिस पर्टिकुलर अकाउन्ट प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट। यो कुरा चाहिँ ठिकसँग बुझ्नु। अब तिमीहरूले पार्टनरशिपमा फाइनल अकाउन्टकै एउटा हिस्सा रहेछ, सोल प्रोप्राइटरशिपमा चाहिँदैन रहेछ, पार्टनरशिपमा मात्र चाहिँदो रहेछ यो कुरा। र के को पछि गरिँदो रहेछ भन्दा प्रॉफिट एन्ड लस अकाउन्ट प्रिपेयर गरिसकेपछि तुरन्त बादमा प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट प्रिपेयर गर्नुपर्छ। त ट्रेडिङ अकाउन्ट स्टार्ट हुन्छ ओपनिङ स्टकबाट अनि क्लोज हुन्छ उता क्लोजिङ स्टकमा। त्यो बिचमा तिमीहरूले यतापट्टि पर्चेजेस देख्छौ, यता सेल्स देख्छौ, र डाइरेक्ट एक्सपेन्सेस ट्रेडिङ अकाउन्टको डेबिटमा आउँछ। त्यतिबाट हामीले ग्रस प्रॉफिट निकाल्छौँ। ग्रस प्रॉफिट निक्लेपछि त्यो प्रॉफिट एन्ड लसमा ट्रान्सफर गरिन्छ। प्रॉफिट एन्ड लसबाट फेरि अल इन्डाइरेक्ट एक्सपेन्सेसहरू हामीले देखाइसकेपछि त्यसमा फेरि हामी नेट प्रॉफिट निकाल्छौँ। अब त्यो नेट प्रॉफिट अरू बेला हो भने सोल ट्रेडरको हो भने सिधा ब्यालेन्स सिटमा क्यापिटलमा गएर एड हुन्थ्यो। अब चाहिँ आजको हामीले जुन चाहिँ यो पार्टनरशिप गर्दैछौँ, यो पार्टनरशिपमा चाहिँ त्यही प्रॉफिट एन्ड लस अकाउन्टमा निक्लेको नेट प्रॉफिट चाहिँ यहाँ आएर सुरु भएको छ। बाई प्रॉफिट एन्ड लस अकाउन्ट नेट प्रॉफिट ट्रान्सफर्ड भनेर यहाँ तिमीहरू देख्दैछौ। त वास्तवमा यो के रहेछ भन्दाखेरि पार्टनरशिप बिजनेस हो भनेदेखि चाहिँ फाइनल अकाउन्टको थर्ड स्टेज रहेछ यो। थर्ड स्टेज, फर्स्ट स्टेज ट्रेडिङ अकाउन्ट, सेकेन्ड स्टेज प्रॉफिट एन्ड लस अकाउन्ट, थर्ड स्टेज चाहिँ प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट, एन्ड द फोर्थ स्टेज इज ब्यालेन्स सिट। त अब यो यहाँनिर सुरु भयो बाई प्रॉफिट एन्ड लस अकाउन्ट नेट प्रॉफिट ट्रान्सफर भनेर। अब कुरा आयो यसमा त्यसो भने अरू के जान्छ त, अब कस्तो खालको आइटम चाहिँ यहाँ जान्छ।
प्रॉफिट एन्ड लस एकाउन्ट र प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको बिचमा भिन्नता के छ त्यही चाहिँ तिमीहरूले सबभन्दा राम्रो बुझेको हुनुपर्छ। त्यो बुझ्यौ भनेदेखि प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट बुझ्यौ। त अब त्यो कुरा बुझ्नु अगाडि म तिमीहरूलाई अलिकता एउटा कुरा बताउँछु। जति पनि आइटम्सहरू तिमीहरूले प्रॉफिट एन्ड लस एकाउन्टको डेबिटमा हाल्थ्यौ, प्रॉफिट एन्ड अब अलिकति इमेजिन गर्नुपर्छ है, पोहोरको कुरा हो यो, 11 मा पढेको कुराहरू, त अलिकति तिमीहरूले त्यो रिकल गर्ने कोसिस गर्नुपर्छ। त तिमीहरूले सम्झ कि प्रॉफिट एन्ड लस एकाउन्टमा डेबिटमा के हाल्थ्यौ त भन्दाखेरि त्यहाँनिर तिमीहरूले हाल्थ्यौ टु रेन्ट, टु स्यालेरी, कमिसन टु कमिसन, टु इन्ट्रेस्ट, टु डिस्काउन्ट, त्यो बाहेक अझै थुप्रै के हाल्थ्यौ, लसेसहरू, ब्याड डेट्सहरू हाल्थ्यौ, डेप्रिसिएसन्सहरू हाल्थ्यौ। त त्यो जुन कुराहरू हाल्थ्यौ त्यो चिजहरूलाई चाहिँ भनिन्छ चार्ज अगेन्स्ट प्रॉफिट। त्यो कुराहरूलाई चाहिँ चार्ज अगेन्स्ट प्रॉफिट भनेर भनिन्छ। अब चार्ज अगेन्स्ट प्रॉफिट भनेको चाहिँ के हो त भन्छ भने त्यो चाहिँ बिजनेसमा नाफा भए पनि दिनुपर्छ, नोक्सान भए पनि दिनुपर्छ। Those expenses are compulsory expenses for the business. Whether the business is earning profit or loss, business has to pay all those expenses. These are compulsory expenses अनि यसलाई अकाउन्टिङ भाषामा भन्दाखेरि चार्ज अगेन्स्ट प्रॉफिट भनेर भनिन्छ। र त्यो चार्ज अगेन्स्ट प्रॉफिटहरू चाहिँ प्रॉफिट एन्ड लस एकाउन्टमा जान्छ। अब यहाँ आउने जुन यो मैले लेखिराखेको कुराहरू छ यसलाई चाहिँ एप्रोप्रिएसन अगेन्स्ट प्रॉफिट भन्छ। एप्रोप्रिएसन अगेन्स्ट प्रॉफिटहरू चाहिँ प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा जाँदो रहेछ, चार्ज अगेन्स्ट प्रॉफिटहरू चाहिँ प्रॉफिट एन्ड लस एकाउन्टमा जाँदो रहेछ। द्याट इज द मेन डिफरेन्स बिट्विन प्रॉफिट एन्ड लस एकाउन्ट एन्ड प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट। All the charge against profits are to be shown in profit and loss account, and all the appropriations against profit are to be shown in the PL appropriation account. The charge against profit भनेको अघि मैले भने जस्तो कि तिमीले तिम्रो बिजनेसको स्टाफको स्यालेरी यो पालि नोक्सान भयो दिन नल भन्नु नमिल्ने कुरा हो। तिमीले बिजनेस जहाँ खोलेको छौ ल्यान्डलर्डलाई रेन्ट तिर्नुपर्छ, त त्यो रेन्ट यो पालि लस भयो यो पालि म दिन नल भन्नु नसक्ने कुरा हो। त्यो चाहे लस होस्, प्रॉफिट जति नै बेसी होस् या जति नै कम्ती होस्, यु हेभ टु पे। त्यो चाहिँ भयो चार्ज अगेन्स्ट प्रॉफिट। अब यहाँनिर मैले के देखाउँदैछु हेर है, प्रॉफिट एन्ड लस एप्रोप्रिएसनमा सबभन्दा पहिला टु इन्ट्रेस्ट अन क्यापिटल टु पार्टनर्स, टु इन्ट्रेस्ट अन क्यापिटल, टु पार्टनर्स स्यालेरिज, टु पार्टनर्स कमिसन, टु इन्ट्रेस्ट एन्ड पार्टनर्स लोन। यहाँ मैले एस्ट्रिक लाग्छु त्यसको म अहिले कुरा बताउँछु। त नर्मली यहाँनिर तिमीले हेर्दाखेरि यहाँ पार्टनरले पाउने कुराहरू देख्दैछौ। जुन चाहिँ कुराहरू हामीले अघि डिस्कस गरेको डिडमा, पार्टनरसिप डिडमा मेन्सन गरिएको थियो कि फलाना पार्टनरले खटेकोमा यति स्यालेरी पाउने, उसले आफ्नो एक्स्ट्रा टाइम डिभोट गरेकोमा यति स्यालेरी पाउने, यो मान्छेले सेल्स बढाएकोमा कमिसन यति पाउने भन्ने कुनै क्लजेसहरू डिडमा हालिएको थियो भने एज पर द्याट एग्रिमेन्ट ही इज एन्टाइटल्ड फर द्याट पर्टिकुलर स्यालेरी अर कमिसन अर एनी अदर इन्ट्रेस्ट अन क्यापिटल्स। त्यो चिजहरू चाहिँ अब नेट प्रॉफिट निक्लेपछि एज पर डिड तिमीहरूलाई क्वेसन्समा केही ठुलो कुरा दिएको हुँदैन। एउटा पार्टनरसिप फार्म छ, यसरी यसरी रन गर्दैछ एन्ड देयर डिड प्रोभाइड्स द फलोइङ पर्टिकुलर क्लजेस भनेर दिएको हुन्छ क्वेसनमा। अनि तिमीलाई भनिदिएको हुन्छ कि यो इन्ट्रेस्ट अन क्यापिटल यो रेटमा दिनु, फलाना पार्टनरलाई स्यालेरी यसरी दिनु, कमिसन कुनै पार्टनरलाई दिनु छ भने यसरी दिनु भन्ने डल्लै क्लजेस तिमीले क्वेसनमा पाएको हुन्छौ। त्यो क्वेसनको मुताबिक तिमीले simply first you have to put the net profit in this side, credit side by profit and loss account, net profit transferred। त्यहाँदेखि तिमी त्यो पार्टनरसिपको क्वेसनमा पढ्दै जान्छौ, क्लज पढ्दै जान्छौ, के भनेको छ त, त्यहाँ के दिनु भनेको छ। अब इन्ट्रेस्ट एन्ड क्यापिटल इज टु बी प्रोभाइडेड टु अल द पार्टनर्स एट द रेट अफ 10% भनेको छ भने सिम्पली अब मानिलिउ एकछिनलाई सानो न्युमेरिकल एक्जाम्पल लिएर गर्नुपर्छ यहाँ। If suppose
देयर आर 3 पार्टनर्स एक्स वाई जेड, 3 जना पार्टनर छ अरे। मानिलियो एकछिन यसले 1 लाख रुपीस कन्ट्रिब्युट गरेको थियो, वाईले 80,000 कन्ट्रिब्युट गरेको थियो क्यापिटल सुरुमा, जेडले 50,000 गरेको थियो। मानिलियो एक्स हैज कन्ट्रिब्युटेड 1 लाख, वाई 80,000, जेड 50,000। यो उनीहरूको इनिसियल क्यापिटल, बिजनेस सुरु गर्दाको क्यापिटल। अब मान तिम्रो क्वेसनमा तिमीले देख्दैछौ इन्ट्रेस्ट अन क्यापिटल इज टु बी प्रोभाइडेड एट द रेट अफ 10% पर एनम भनेर तिमीले क्वेसनमा पाउँदैछौ भने केही बेसी काम गर्नु परेन। एक्स को 1 लाख को 10%। नर्मली यसमा टाइम पिरियडलाई हेर्नु जरुरी हुन्छ। भनेको चाहिँ अब यिनीहरूले कहिले सुरु गरेको थियो बिजनेस, मानिलियो 1/1/2019 मा गरेको थियो अरे। एन्ड let us suppose that you are preparing our final account as on 31/12/2019. सपोज एकछिनलाई मैले तिमीहरूलाई बुझाउनलाई यो बताउँदैछु। यो तारिकमा उनीहरूले सुरु गरेको थियो र टक्कै अब यो पुरा 1 इयर कम्प्लिट हुँदाखेरि उनीहरूले क्लोज गर्दैछ भनेदेखि यो क्यापिटलमाथि दे विल गेट इन्ट्रेस्ट फर कम्प्लिट 1 इयर। त क्याल्कुलेट 10% अफ 1 लाख, द्याट इज 10,000। त्यसरी नै यसको 8,000 अनि यसको 5,000। अब तिमीले टु इन्ट्रेस्ट अन क्यापिटल भनेर एक्स, यो जुन चाहिँ देख्दैछौ यो फर्मेटमा भित्रको यो एउटा कलम मैले बनाएको छु जुन चाहिँ खाली देख्दै थियौ, हुन त अब यहाँ मैले डट डट गरेको छु, यो ब्ल्याङ्क राखेको थिएँ। दिस इज फर रफ वर्क, यो तिम्रो रफ वर्कको लागि राखिने कलम हो। एन्ड दिस इज द फाइनल कलम भनेको तिमीले टु इन्ट्रेस्ट अन क्यापिटल भनेर लेखिदिन्छौ। एक्स 10,000, वाई 8,000, जेड 5,000। यो फर्मेट मात्रै देखाउँदा तिमीहरूलाई बुझ्नु साह्रो पर्छ भनेर मैले यहाँ एक्जाम्पलसँग तिमीहरूलाई एउटा प्रब्लम सल्भ गर्नु सकोस् भनेर बुझाउँदैछु। टु इन्ट्रेस्ट अन क्यापिटल लेख्यो, एक्स वाई जेड लेख्यो, 10,000, 8,000, 5,000। यसरी अब 10,000, 8,000, 5,000 गर्यो। यसलाई यसो लाइन तान्यो, यसको टोटल उता लग्यो 18 + 5 23,000। यो चाहिँ तिम्रो बाहिर जान्छ यसरी। यसको अन्डरमा यति आयो। अब तिमी क्वेसनको नेक्स्ट क्लज पढ्छौ। नेक्स्ट क्लजमा मानिलियो तिमीलाई कमिसन दिनु भनेको छ। कमिसन चाहिँ अब वाईलाई मात्रै दिनु भनेको रहेछ। 5% कमिसन अन सेल्स भनेर दिएको छ। नर्मली सेल्समै दिन्छ कमिसन। 5% कमिसन, प्रोभाइड 5% कमिसन अन सेल्स टु वाई भनेर तिम्रो क्वेसनमा तिमी पाउँदैछौ भने सेल्सको अमाउन्ट हेर, सेल्सको फिगर हेर। जस्तो सेल्स अब 5 लाख छ अरे, एकछिनलाई यो इमेजिनेरी फिगर मात्रै दिँदैछु म। 5 लाख छ भने 5 लाख्सको 5% क्याल्कुलेट गर। सो वाई इज एन्टाइटल्ड फर 5% अफ दिस 5 लाख एज हिज कमिसन। सो टु कमिसन टु वाई भनेर लेखिदिन्छौ। यहाँ वाईलाई दिँदैछौ, त्यसले गर्दा टु पार्टनर्स कमिसन नलेखेर टु कमिसन टु वाई भनिदेऊ या वाइज कमिसन भन। यहाँनिर त्यो 5%ले तिम्रो 25,000 आउँछ, यहाँ लेखिदेऊ। किनभने यहाँभित्र अरू फर्दर क्याल्कुलेसन गर्नुपर्ने काम छैन, त्यसले गर्दा सिधै त्यो फिगरलाई तिमी बाहिर लान्छौ। जुन चाहिँ अवस्थामा तिमीले यहाँ केही भित्र जोड्नुपर्नेहरू आवश्यकता पर्छ या केही एडिसन्सहरूको या सब्ट्र्याक्सनको या एडजस्टमेन्टको त्यस्तो केही आवश्यकता पर्छ भने मात्र यो कलम चलाऊ, होइन भने त्यो फिगर डाइरेक्ट बाहिर लगेर लेख्छौ। त हुनसक्छ कोही पार्टनरलाई तिमीले स्यालेरी दिने क्लज पनि पाउँदैछौ भने अब टु पार्टनर स्यालेरिज भन। कसरी दिनु भनेको छ त्यो क्वेसनमै तिमी पाइहाल्छौ। एकदमै सिम्पल पाराले पाउँछौ। जस्तो एक्जाम्पलको लागि एक्स एन्ड जेड आर टु बी गिभन स्यालेरिज एट द रेट अफ 2,000 पर मन्थ भनिदिएको छ अरे। एक्स र जेडलाई चाहिँ 2,000 पर मन्थको हिसाबमा स्यालेरी दिनु भनेको छ भने यु आर प्रिपेयरिङ दिस अकाउन्ट फर अ कम्प्लिट 1 इयर। यो 1 महिनाको एकाउन्ट होइन, यो 12 महिनाको एकाउन्ट हो, होल इयरको एकाउन्ट हो। त्यसो भने 1 वर्ष भनेको 12 मन्थ्स। सो त्यसमा 2,000 पर मन्थको हिसाबले स्यालेरी दिनु भन्दैछ भने एक्सलाई र जेडलाई 24,000 इच गरेर टु पार्टनर स्यालेरिज भन्छौ। टु स्यालेरी टु एक्स
र जेड जसले पाउँदैछ क्वेसनमा एक्स र जेडलाई भनेको छ भने एक्स जेड गर्छौ 2000 इचले 12 मन्थ्सको 24,000 गरेर जोडेर बाहिर 48,000 भनेर लेख्छ यसरी। पहिला चाहिँ अब दुईजनाले पाउँदैछ भने 24 यसरी। यहाँनिर मैले अर्को प्रब्लम गरिबस्नु असुविधा हुन्छ र यही फर्मेटमै म तिमीहरूलाई एक्जाम्पल सहित देखाउँदैछु। जहाँसम्म लाग्छ कन्फ्युजन त त्यति हुँदैन होला र यसरी बताइदिँदाखेरि चाहिँ तिमीले तुरन्तै प्रब्लम पनि सुरु गर्नु सक्छौ। त्यो कारणले गर्दाखेरि मैले यो पाराले गर्दैछु र यहाँ देख्यौ तिमीले आउने चिजहरू यो विशेष तिमीहरूले याद गर्नुपर्छ। 2 इन्ट्रेस्ट एन्ड क्यापिटल आउँछ यहाँ, 2 पार्टनर स्यालेरिज, 2 पार्टनर्स कमिसन, सबैमा तिमी देख्दैछौ पार्टनर भनेको पार्टनरलाई दिने कुरा भनेको चाहिँ चार्ज अगेन्स्ट प्रफिट होइन, यो चाहिँ एप्रोप्रिएसन अगेन्स्ट प्रफिट हो। एप्रोप्रिएसन अगेन्स्ट प्रफिट भनेको चाहिँ के त भन्दाखेरि सफिसियन्ट प्रफिट भयो र दिनु सक्ने अवस्था छ भने दिने, होइन लसहरू भयो भनेदेखि नदिने, त्यसलाई चाहिँ भनिन्छ एप्रोप्रिएसन अगेन्स्ट प्रफिट। त्यसले गर्दाखेरि अघि मैले तिमीहरूलाई बताएको थिएँ प्रफिट एन्ड लस एकाउन्टमा आउने कुराहरू चाहिँ चार्ज अगेन्स्ट प्रफिट हुन्छ। त्यो चाहिँ नोक्सान हुँदा पनि दिनै पर्छ, नाफा हुँदा त दिनै पर्छ, नोक्सान हुँदा पनि दिनै पर्छ। तर यो चाहिँ प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा आउने पार्टनरहरूलाई दिने कुरा चाहिँ लस भयो भने दिनुपर्छ भन्ने छैन। नोक्सान हुँदा अब कहाँबाट इन्ट्रेस्ट एन्ड क्यापिटल दिनु पार्टनरलाई, कहाँबाट स्यालेरी दिनु, स्टाफको स्यालेरी काटी पार्टनरलाई दिने त सवालै आउँदैन त्यो त। त्यसले गर्दाखेरि यो 2 पार्टनर्स कमिसन देख्यौ। अब यहाँनिर एउटा कुरा देख्दैछौ 2 इन्ट्रेस्ट एन्ड पार्टनर्स लोन, जसमा मैले सानो एस्ट्रिक लगाएको छु। यो एस्ट्रिक किन लगाएको छु भन्दाखेरि यो वास्तवमा कुरा के हो भने कुनै पार्टनरले बिजनेसमा क्यापिटलदेखि अलग, आफ्नो क्यापिटल त लगायो नै तर क्यापिटलदेखि अलग लोनको रूपमा पनि पैसा दिएको हुनसक्छ। एडिसनल फन्ड दिएको हुन्छ जसलाई बिजनेसले लोनको रूपमा मानेको हुन्छ। त त्यो लोनमाथि इन्ट्रेस्ट जुन चाहिँ तिमी त्यो पार्टनरलाई दिन्छौ त्यो कुरा चाहिँ वास्तवमा भन्नुपर्दा त्यो अलिकति कन्ट्रोभर्सी छ। यसमा डिफरेन्ट एकाउन्टेन्ट्सहरूले डिफरेन्ट आफ्नो भ्युज राखेको छ र कतिले भन्छ इट इज नट द आइटम अफ प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट भन्छ, कतिले देखाउने पनि गर्छ। सो तिमीहरूले डिफरेन्ट अथर्सको बुकहरू हेऱ्यौ भने कोहीमा देख्छौ कोहीमा देख्दैनौ। त्यसैले गर्दा मैले तिमीहरूलाई यहाँ एस्ट्रिक लगाएर बताउन चाहँदैछु इन्ट्रेस्ट एन्ड पार्टनर्स लोन एक्चुअली भन्नुपर्दा यसको नेचर हेर्नुपर्दा दिस इज नट एन एप्रोप्रिएसन अगेन्स्ट प्रफिट। एप्रोप्रिएसन अगेन्स्ट प्रफिट होइन यो, दिस इज अ चार्ज अगेन्स्ट प्रफिट। चार्ज अगेन्स्ट प्रफिट भनेको के कुरा गरेँ मैले, द्याट इज कम्पलसरी, लस होस् कि जेसुकै होस् यु हेभ टु पे, त्यसलाई भन्छ चार्ज अगेन्स्ट प्रफिट। त्यसले गर्दा यसलाई यहाँ देखाउनु उचित हुँदैन, यो मेरो ओपिनियन हो। बुक अथर्सहरूको हेऱ्यौ भने उनीहरूको पनि आफ्नो ओपिनियन देख्छौ। तर अब यस्तोमा कतिवटा एकाउन्ट्समा के कुरा हुन्छ भने हामीले एउटा दुईवटा ठाउँतिर गएर आफ्नो लजिक लगाउने, आफ्नो एजम्पसन्स लगाउने ठाउँहरू पनि आउँछ एकाउन्ट्समा। त त्यति बेला चाहिँ जुन चाहिँ त्यो एजम्पसन्सहरू हामी लिन्छौँ द्याट सुड बी लजिकल एजम्पसन्स, त्यो चाहिँ लजिक भएको कुरा चाहिँ हुनुपर्छ। त्यसै अन्धन्धुन्दामा हामीले मान्नु हुँदैन। र यो चिज यहाँनिर खालि भुलिन्छ भनेर मात्र मैले यो हालिराखेको अघि, वास्तवमा यसलाई प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा इन्ट्रेस्ट एन्ड क्यापिटललाई तिमीहरूले देखाउँदैनौ, नदेखाऊ। त नदेखाउने हो भने के गर्ने त, यो चिज यदि तिम्रो क्वेसनमा तिमी देख्दैछौ भने यो प्रब्लम सुरु गर्दा नै जुन चाहिँ तिमी यहाँ नेट प्रफिट लेख्छौ यो नेट प्रफिटमा यो इन्ट्रेस्ट एन्ड लोन क्याल्कुलेट गरेर घटाएर तिम्रो प्रब्लम सुरु गर्छौ, त्यो चाहिँ अझै करेक्ट हुन्छ। त्यो तरिकाले गर्दा चाहिँ एकदमै करेक्ट अब मानिन्छ। ज्यादाको विचारलाई लिनु पर्यो नि, ज्यादाको ओपिनियनलाई लिनु पर्यो, त धेर अकाउन्टेन्ट्सहरूले यो नियमलाई चाहिँ मान्यता दिने गर्छ।
त्यसले गर्दाखेरि प्रफिट एन्ड लस एकाउन्टमा नेट प्रफिट जुन चाहिँ लेख्छौ त्यसमा तिमी इन्ट्रेस्ट एन्ड पार्टनर्स लोन घटाइदेऊ, त्यो घटाएर तिम्रो प्रब्लम सुरु गर। त्यसो गर्ने बित्तिकै तिम्रो यहाँबाट यो आइटम हट्यो, यो यहाँ देखाउनु परेन, अरू जे छ अरू एज इट इज तिमी गर्दै जान्छौ। अब यसैमा एउटा कुरा आउँछ, त्यो चाहिँ के भने यो जुन चाहिँ इन्ट्रेस्ट एन्ड पार्टनर्स लोन छ, बेला बेलामा तिमीले क्वेसनमा के देख्छौ भने पार्टनरले लोन पनि दिएको हुन्छ बिजनेसलाई, तर त्यहाँनिर इन्ट्रेस्टको बारेमा मेन्सनै गरिदिँदैन। क्वेसनमा इन्ट्रेस्ट अन पार्टनर्स लोनको बारेमा मेन्सन गर्दैन र डिड पनि हुँदैन उनीहरूकोमा। उनीहरूले पार्टनरसिप डिड पनि बनाएको हुँदैन। बेला बेलामा त्यस्तो स्थिति आउँछ, पार्टनरसिपमा डिड पनि बनाएको छैन, एउटा पार्टनरले लोन दिइराखेको छ, त्यसको अब इन्ट्रेस्टको कुरा केही छैन। यसमा चाहिँ तिमीहरूले एकदमै राम्रोसँगले याद गर्नुपर्ने कुरा के छ भने इन एब्सेन्स अफ पार्टनरसिप डिड, राम्रो कुरा बुझ्नु यसलाई। इन एब्सेन्स अफ पार्टनरसिप डिड, यदि पार्टनरसिप डिड बनिएको छैन भने यो जुन हामी एप्रोप्रिएसनमा दुनियाँभरको देखाउँदैछौँ, इन्ट्रेस्ट एन्ड क्यापिटल, स्यालेरिज, कमिसन भन्नेहरू देखाउँदैछौँ, यो कुनै पनि कुराहरू दिइँदैन। कुनै पार्टनरले पनि केही पनि पाउँदैन। केही पाउँदैन भनेको यो एक्स्ट्रा जुन चाहिँ बाँड्दैछ नाफाबाट, इन्ट्रेस्ट एन्ड क्यापिटल, स्यालेरिज के भन्दै, यो केही पाउँदैन। सिम्पली जुन चाहिँ प्रफिट आएको छ त्यो प्रफिट जतिजना पार्टनर छ उनीहरूमा इक्वल्ली बाँडिन्छ, बराबर बाँडिन्छ। कुनै क्यापिटलको रेसियोमा पनि बाँडिँदैन, कुनै अरू फर्दर रेसियोमा पनि बाँडिँदैन, इक्वली बाँडिन्छ। त मैले यहाँ के कुरा गरेँ, इन एब्सेन्स अफ पार्टनरसिप डिड, इन्डियन पार्टनरसिप एक्ट अटोमेटिकली अप्लाइज। 1932 इन्डियन पार्टनरसिप एक्ट जुन चाहिँ मैले अघि भने त्यो अटोमेटिकली लागू भइहाल्छ डिड छैन भने। त त्यो लागू हुनु भनेको जत्तिकै पार्टनरहरूले झगडा गरेर मलाई इन्ट्रेस्ट एन्ड क्यापिटल दे भनोस्, स्यालेरी दे भनोस्, कमिसन दे भनोस्, डिड छैन भने यो कुनै पनि कुरा कसैले केही पाउँदैन। सिम्पली पार्टनरसिप एक्ट 1932 ले भनिदिएको छ कि नेट प्रफिट सुड बी डिभाइडेड अमङ अल पार्टनर्स इक्वल्ली, सिधा इक्वली बाँडिन्छ। यदि कुनै पार्टनरले लोन दिएको छ भने, कुनै पार्टनरले बिजनेसलाई लोन भनेर चाहिँ दिएको छ भने त्यो लोनमा चाहिँ 6% पर एनम, त्यो पनि फिक्स तोकिदिएको छ, 6% पर एनमको हिसाबले इन्ट्रेस्ट द्याट इज कम्पलसरी। फेरि त्यो चाहिँ दिनै पर्यो। जुन पार्टनरले लोन दिएको छ त्यो पार्टनरलाई 6% पर एनमको हिसाबले पहिला सुरु यो प्रफिटबाट उसलाई त्यो इन्ट्रेस्ट एन्ड लोन दिन्छौ। त्यो इन्ट्रेस्ट एन्ड लोन दिइसकेपछि नेक्स्ट जति उब्रियो त्यो प्रफिट जतिजना पार्टनर छ, 2 जना, 3 जना, 4 जना, इक्वली बाँडिदियो। त्यो चाहिँ मैले तिमीहरूलाई बताएँ इन एब्सेन्स अफ पार्टनरसिप डिडको कुरा गरेँ। त कोही कोही बेला तिमीले क्वेसन कस्तो पाउँछौ भने एउटा पार्टनरसिप फार्मको उयो दिन्छ, प्रब्लम दिन्छ, अनि तिमीलाई भनेकै हुन्छ कि देयर वाज नो पार्टनरसिप डिड इदर इन रिटन अर ओरल भनेको हुन्छ तिमीहरूलाई। अनि त्यहाँदेखि चाहिँ फेरि तिमीलाई चाहिँ अरू तलपट्टि क्लजमा चाहिँ के दिन्छ भने अमङ द पार्टनर्स, अब जस्तो XYZ छ भने X क्लेम्स इन्ट्रेस्ट एन्ड क्यापिटल एट द रेट अफ यस्तो यस्तो, Y क्लेम्स स्यालेरिज एट द रेट अफ ₹5,000 पर मन्थ या त 5,000 पर एनम, Z क्लेम्स कमिसन एट द रेट अफ यति भनेर तिमीलाई कन्फ्युज गर्नुलाई त्यहाँनिर 4-5 वटा कुराहरू हालिदिएको हुन्छ। तिमीलाई चाहिँ भन्छ डिड छैन भनेर क्वेसनले मेन्सन गरिराकै हुन्छ, त्यहाँ पहिल्यै बताइदिएको हुन्छ कि देयर वाज नो डिड भनेर। अनि लास्टमा गएर भन्छ हाउ विल यु सल्भ दिस प्रब्लम भनेर गर्छ क्या। तिमीले चाहिँ अब यसलाई कसरी सल्भ गरिदिन्छौ, के गरेर मिलाउँछौ त, कोलाई के दिन्छौ, त्यति बेला तिम्रो आन्सर एउटै हुनुपर्छ, एज देयर इज नो पार्टनरसिप डिड नो वान इज एन्टाइटल्ड फर एनी अदर थिङ्स लाइक इन्ट्रेस्ट एन्ड क्यापिटल, स्यालेरिज, कमिसन एक्सेप्ट प्रफिट, सेयर अफ प्रफिट। अनि त्यो सेयर अफ प्रफिट पनि के भने इक्वल्ली डिभाइड गरिदिन्छौ। त्यही मात्रै कुरा ध्यान राख, कुनै पार्टनरले लोन दिएको छ भने त्यो
पार्टनरलाई इन्ट्रेस्ट अन लोन चाहिँ तिमीले 6% पर एनमको हिसाबले जति पिरियडलाई लोन लिएको छौ त्यो पनि त्यसै माने अब डेटहरू राम्रो याद नगरिकन सिधै 1 इयरलाई दिने कुरा आउँदैन। उसले बिजनेसलाई दिएको कहिले दिएको छ लोन अनि तिम्रो यो एकाउन्टिङ पिरियड कहिले आएर तुरिँदैछ त्यो डेटलाई हेरिवरिकन तिमीले अब 1 इयर कम्प्लिट छ भने 1 इयरको या त अब जति छ 6 मन्थ्स 10 मन्थ्स 8 मन्थ्स त्यो अनुसारले तिमीले इन्ट्रेस्ट अन पार्टनर्स लोन दिन्छौ। र त्यो चाहिँ मैले अहिले कुरा गरेँ तिमीहरूलाई डिड नहुँदाको। डिड हुँदा त डिडको मुताबिकले तिमीले यो यस्तो प्रकारले जे प्रोभाइड गरेको छ डिडमा जे भनेको छ त्यो अनुसारले दिँदै जान्छौ। र यहाँनिर आइपुग्दाखेरि तिमी देख्दैछौ टु रिजर्भ त हुनसक्छ त्यो पार्टनर्सहरूले पहिलाबाटै सल्लाह गरेको हुनसक्छ कि भविष्यमा गएर प्रफिट राम्रो कमाउँदाखेरि 10% अफ प्रफिट चाहिँ हामी नचलाउँ, फ्युचर रिजर्भको रूपमा राखौँ भन्ने खालको उनीहरूले त्यो डिडमा अघि नै क्लज हालेको हुनसक्छ। त त्यस्तो छ भने तिमीले त्यो क्वेसनमा पाएको हुन्छौ ट्रान्सफर 10% अफ द नेट प्रफिट टु रिजर्भ या 5% अफ द नेट प्रफिट टु रिजर्भ भन्ने त्यस्तो पाइहाल्छौ। र त्यो छ भने त्यो चिज चाहिँ पार्टनरले लगेको होइन, याद गर्नु त्यो चाहिँ रिजर्भमा छुट्याएको, टु रिजर्भ भनेर नै छुट्याइन्छ। त यसरी छ भने त्यो टु रिजर्भ पनि हालिसकेपछि यहाँ तिमी क्रेडिटमा एउटा चिज देख्दैछौ त्यो चाहिँ हो पार्टनर्सहरूले बेला बेलामा अब आफ्नै बिजनेस त हो भन्ने हिसाबले बिजनेसबाट पैसा विथड्र गरेको हुन्छ जसलाई ड्रइङ्स भन्छ। त्यो कुराहरूसँग तिमीहरू फ्यामिलियर छौ, तिमीहरूले अलरेडी ड्रइङ्स भनेको के हो त्यो बुझिसकेको छौ। त त्यो ड्रइङ्समा पनि इन्ट्रेस्ट चार्ज गरिने कुरा छ भने त्यो कुरा डिडले मेन्सन गरेको हुन्छ। इन्ट्रेस्ट अन ड्रइङ्स इज टु बी चार्ज एट द रेट अफ यति पर एनम भनेर दिएको हुन्छ। त त्यो भनेको छ भने तिमीले इन्ट्रेस्ट अन ड्रइङ्स चार्ज गरिकन त्यो चाहिँ प्रफिट एन्ड लस एप्रोप्रिएसनको क्रेडिटमा नेट प्रफिटदेखि फाल्टु आउने आइटम चाहिँ यही एउटै हो बाई इन्ट्रेस्ट अन ड्रइङ्स। यो इन्ट्रेस्ट अन ड्रइङ्स कुन कुन पार्टनरले कति बिजनेसलाई दिँदैछ त्यो तिमी क्यालकुलेसन गरेर यहाँ लेख्छौ। त्यो बाहेक अरू पार्टनरलाई दिएको कुराहरू उतापट्टि लेख्दैछौ। र यो सबै सकेपछि अब जुन चाहिँ तिम्रो यहाँ ब्यालेन्सिङ फिगर आउँछ त्यो ब्यालेन्सिङहरू गर्नु तिम्रो लागि नयाँ कुरा होइन, किनभने ट्रेडिङ एकाउन्ट पनि त्यसरी ब्यालेन्स गरेर ग्रस प्रफिट निक्लियो, प्रफिट एन्ड लस पनि त्यसरी ब्यालेन्स गरेर नेट प्रफिट निक्लियो भने अब आज यो प्रफिट एन्ड लस एप्रोप्रिएसन तिमी त्यसरी नै ब्यालेन्स गरेर यहाँ जुन चाहिँ ब्यालेन्सिङ फिगर आउँछ टोटल गरेर जुन ब्यालेन्सिङ फिगर आउँछ द्याट इज नोन एज डिस्ट्रिब्युटेबल प्रफिट। यो प्रफिट चाहिँ हो पार्टनरहरूले एकाअर्कामा बाँडेर लैजाने। सो द्याट प्रफिट सुड बी डिस्ट्रिब्युटेड अमङ द पार्टनर्स इन देयर प्रफिट सेयरिङ रेसियो मेन्सन्ड इन देयर डिड। पार्टनरसिप डिडमा जे भनेको छ उनीहरूले कुन रेसियोमा बाँड्ने भनेको थियो 3:2:1 या इक्वल्ली या जे पनि त्यहाँनिर बताइएको छ मेन्सन गरिएको छ त्यो रेसियोमा तिमीले यो प्रफिट अब जतिजना पार्टनर छ उनीहरूलाई बाँडिदिन्छौ। र यो बाँडिसकेपछि यो यसले चाहिँ फलो गर्छ तिम्रो नेक्स्ट ब्यालेन्स सिटलाई। ब्यालेन्स सिटमा आफ्नो पार्टनरको क्यापिटलमा जति जति पायो त्यो जान्छ। अनि अब योसँग रिलेटेडमा चाहिँ प्रत्येक पार्टनरको अब यहाँ थुप्रो मान्छे भएकोले गर्दाखेरि सोल ट्रेडरमा त एक्लै हुन्थ्यो, सिधा ब्यालेन्स सिटमा क्यापिटलमा गएर जोडिहाल्थ्यौँ। अब त हाम्रो त्यहाँ त पार्टनर XYZ त्यस्तो थुप्रो हुन्छ, त्यसले गर्दाखेरि ब्यालेन्स सिटमा गएर त्यो एडजस्टमेन्ट्सहरू देखाउनु भन्दा चाहिँ ब्यालेन्स सिट प्रिपेयर गर्नु अगाडि नै उनीहरूको पार्टनरहरूको क्यापिटल एकाउन्ट प्रिपेयर गरिन्छ। त्यो क्यापिटल एकाउन्टको बारेमा चाहिँ मैले अघि तिमीहरूलाई जनाएको थिएँ कि देयर आर 2 टाइप्स अफ मेथड्स टु बी फलोड वाइल प्रिपेयरिङ क्यापिटल एकाउन्ट्स अफ अ पार्टनर, जसमा फिक्स्ड एन्ड फ्लक्चुएटिङ क्यापिटल मेथड्स भनेको थिएँ। र त्यो चाहिँ हामी अर्को क्लासमा जति बेला क्यापिटल एकाउन्ट प्रिपेयर गर्छौँ त्यति बेला नै डिस्कस गर्छौँ कि फिक्स्ड क्यापिटल मेथड भयो भने के हुन्छ, फ्लक्चुएटिङ क्यापिटल मेथड्स भयो भने कस्तो हुन्छ, त्यो हामी त्यति बेला डिस्कस गर्छौँ। र यसमा अब लास्ट एउटा पोइन्टमा हामी आएर यसलाई प्राय कन्क्लुड गर्छौँ। त त्यो चाहिँ के भनेदेखि एउटा कुरा छुटेको छ यसमा, इम्पोर्टेन्ट कुरा चाहिँ अब छुट्नु त यस्तो खालको क्लासमा धेरै कुरै छुट्ला, तर
एकदमै भन्दा पनि एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ के छुटिएको छ भन्दाखेरि यो इन्ट्रेस्ट अन ड्रइङ्सको क्याल्कुलेसन जुन चाहिँ हुन्छ, यो इन्ट्रेस्ट अन ड्रइङ्सको क्याल्कुलेसन गर्दाखेरि तिमीहरूलाई त्यहाँनिर अलिकति ट्रिकी क्वेसन्स दिनुसक्छ। ड्रइङ्स पार्टनरले यदि अब कहिले झिकेको छ, ड्रइङ्स चाहिँ कहिले गरेको छ, त्यो माथि तिम्रो क्याल्कुलेसन हुन्छ। जस्तो ड्रइङ्स एकछिनलाई हामी मानिलिउँ ड्रइङ्स आर मेड ड्युरिङ द इयर भनेर क्वेसनले दियो। प्रत्येक पार्टनरले ड्युरिङ द इयर, अब ड्युरिङ द इयर भनेको के बुझिन्छ, वर्षभरिमा बिचमा कुनै पनि समयमा। त्यसको अब ड्युरिङ द इयर भनेपछि यो दिन होला त्यो दिन होला भन्ने हाम्रो कुनै उयो हुँदैन, अनुमान लगाउन सक्दैनौँ। त त्यसो भने अब जति बेला चाहिँ तिमीलाई ड्युरिङ द इयर भनेर दिएको हुन्छ, ड्रइङ्स चाहिँ ड्युरिङ द इयर पार्टनर्सहरूले ड्र गर्यो भनेर दिँदा र तिमीलाई मान इन्ट्रेस्ट अन ड्रइङ्स टु बी चार्ज एट द रेट अफ 5% पर एनम भनिदिएको छ भने इन इयरको ड्रइङ्स जस्तो एक्सले एकछिनलाई मानिलियो 5000 ड्र गरेको थियो, तर तिमीलाई डेट दिएको छैन यसको, सिम्पली भन्दैछ हि ड्र्यू ₹5000 ड्युरिङ द इयर। अनि लास्टमा गएर तिमी देख्दैछौ 5% पर एनम इन्ट्रेस्ट इज टु बी चार्ज अन ड्रइङ्स। त यति बेला तिमीले के गर्छौ भन्दाखेरि अब ड्युरिङ द इयर भनेपछि अघि मैले भनेको जस्तो कुरा आयो, एकाउन्ट्समा कता कता कतिवटा ठाउँमा एजम्सन्स लिनुपर्ने कुरा आउँछ, मानिलिनुपर्ने कुरा आउँछ। त ड्युरिङ द इयर भनेपछि हुनसक्छ वर्षको सुरुमा पनि हुनसक्छ, वर्षको अन्तमा आएर विथड्र गरेको पनि हुनसक्छ, वर्षको बिचमै पनि हुनसक्छ। त त्यसो भने हाउ टु एभरेज द्याट, त्यसलाई हामी एभरेजिङ गर्दा के पाउँछौँ, सुरु र अन्त जोडेर 2 ले डिभाइड गर्दा मिडल आउँछ। एभरेजिङको प्रोसेस यो 1 र 3 जोडेर जब हामी यसको एभरेज गर्छौँ त्यति बेला 2 आउँछ, बिचको आउँछ। एभरेज भनेको यो कुरा हो। त्यसले गर्दाखेरि हामीले न यसलाई सुरुमा लिएको मान्छौँ न अन्तमा लिएको मान्छौँ, हामी सेल्फ एजम्सनमा यसलाई वर्षको बिचमा लिएको होला भन्ने मानेर यो 5000 को 5%ले आधा वर्षको इन्ट्रेस्ट चार्ज गरेर देखाउँछौँ। यस्तो हुन्छ। दिस वुड बी द क्याल्कुलेसन अफ दिस इन्ट्रेस्ट अन ड्रइङ्स इफ द डेट अफ ड्रइङ्स इज नट गिभन। राम्रो कुरा बुझ्नु, डेट अफ ड्रइङ्स दिएन भनेको कुरा गर्दैछु म। यदि डेट अफ ड्रइङ दियो भने त हामीलाई प्रब्लम छैन। जस्तो कि एक्स ड्र्यू ₹5000 अन 1/5/2019 भनेर यसरी दियो अरे। 1 तारिक मे 1 मे अफ 2019 मा हि ड्र्यू 5000 भन्यो भने तिमीले कहिले प्रिपेयर गर्दैछौ तिम्रो फाइनल यो प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट, त्यो त क्वेसनबाट चाल पाइहाल्छौ। जस्तो अघिको मैले यही एक्जाम्पलमा दिएको थिएँ 31/12/2019 भनेर देखाएको थिएँ। त यो डेटमा तिमी प्रिपेयर गर्दैछौ भने he has to pay interest for 8 months डाइरेक्टली आइहाल्यो, मे जुन जुलाई अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर। फर 8 months X has to pay interest at the rate of 5% on 5000। यसमा त असुविधा हुँदैन, डेट दिँदा त असुविधा हुँदैन। डेट नदिँदा र ड्रइङ्स दिएर इन्ट्रेस्ट क्याल्कुलेट गर्नुपर्दा चाहिँ हामीलाई कति पिरियडको लागि गर्नुपर्छ भन्ने कुरा आउँछ। र यसको लागि चाहिँ एउटा अहिले मैले बताएँ यो सानो नोटै यहाँ बनाइदिन्छु म। ड्युरिङ द इयर भन्दाखेरि हाफ इयरको इन्ट्रेस्ट दिन्छौ, मन्थली पनि दिन्छ, कोही बेला मन्थली भन्छ, त्यो पनि एट द बिगिनिङ अफ इच मन्थ भन्छ, एट द बिगिनिङ अफ इच मन्थ यसरी भन्छ। अब भनेको चाहिँ तिमीलाई ड्रइङ चाहिँ मन्थली झिक्यो भन्छ, जस्तो 500 पर मन्थ, अनि त्यो पनि एट द बिगिनिङ अफ इच मन्थ यसरी भन्यो भने इन्ट्रेस्ट विल बी चार्ज फर 6.5 months। याद गर्नु है, यो राम्रोसँगले नोटै गरेर राख्नु। एट द बिगिनिङ अफ इच मन्थ भन्दा 6.5 months। यही कुरा मन्थली एट द एन्ड अफ इच मन्थ भनेर पनि दिन्छ क्वेसनमा।
बेसिक कुरा त यही हो। अब तिमीहरूलाई जति पनि लटपटाउनु खोज्छ, लन्ड्याउनु खोज्छ, भुल्याउनु खोज्छ, यस्तै कुराहरूमा खोज्छ। त्यही कारणले मैले यसलाई फोकस गरेर बताउँदैछु। मन्थली ड्रइङ्स गर्यो र एट द एन्ड अफ इच मन्थ भन्यो भने इन्ट्रेस्ट विल बी चार्ज फर 5.5 months। 5.5 months। ड्युरिङ द इयर भन्यो हाफ इयरलाई दिन्छौँ। मन्थली एट द बिगिनिङ अफ इच मन्थ 6.5 months। मन्थली एट द एन्ड अफ इच मन्थ 5.5 months। मन्थली मात्रै भनिदियो, केही पनि बताएन पिरियड, 6 months, द्याट इज हाफ इयर। हाफ इयर भनेको 6 months। यसलाई चाहिँ अलिकति तिमीहरूले राम्रो याद गर्नु कि ड्रइङ्समा तिमीहरूलाई झुक्याउनुलाई यस्तो प्रकारले दियो भने, यो नोट गरेर राखेको छौ भने 5.5 months भनेको त अब क्यालकुलेसन त गर्नु सक्छौ होला। जस्तो कि 5,000 रुपिस ड्र गरेको छ, टोटल 5,000 आयो, मन्थली 5,000 नभनौँ 6,000 जस्तो मान। अब 500 रुपियाँ 500 पर मन्थ विथड्र गर्दैछ भने एक वर्षमा 6,000 गर्छ। रेट मानिलियो 5% दिएको छ, 5% लायो इन्टु, अब यो 5 months को क्यालकुलेसन चाहिँ के गर्छौ भन्दाखेरि यो मिक्स फ्र्याक्सनलाई पहिला कन्भर्ट गर्छौ इम्प्रपरमा। 2 5 10 11, 11/2 त लागिहाल्यो यसकै, मुनिपट्टि 12 चाहिँ अब मन्थ हो नि त, यो त इयरमा कन्भर्ट गरेको नि, त्यसले गर्दाखेरि यो 12 लाएर यसरी क्यालकुलेट गर्छ। भनेको यो 11/2 इन्टु 12, यो हो भने तिम्रो 13/2 इन्टु 12, त्यसै हो भने हाफ इयर हो भने सिधै हाफ। यस्तो प्रकारले क्यालकुलेसन गरिन्छ। र यो चाहिँ भयो इन्ट्रेस्ट एन्ड ड्रइङ्सको अलिकति कन्फ्युजिङ कुरा, तिमीहरूलाई त्यहीँ हुनुपर्ने हो। र रेस्ट अफ द पार्टमा तिमीहरूले क्वेसन्स हेरेपछि क्लियरली बुझ्छौ कि त्यो क्लजेसमा के दे भनेको छ त्यो चिजहरू दिन्छौ, नभएको कुरालाई इग्नोर गरिदिन्छौ, छोडिदिन्छौ, त्यति मात्र हो। जस्तो तिम्रो क्वेसनमा कमिसनको कुरै छैन, कमिसनको यो पार्ट छोडिदेऊ, त यसरी गर्छौ। अनि मैले तिमीलाई भने तिम्रो क्वेसनमा लोन पार्टनरले दिएको छ र इन्ट्रेस्ट अन लोन चार्ज गर भनेको छ भने त्यो इन्ट्रेस्ट अन लोनलाई यहाँ नदेखाएर तिमीले नेट प्रफिटबाट यो प्रब्लम सुरु गर्दा नेट प्रफिटबाट घटाएर सुरु गर्छौ। त अब आज जति हामी डिस्कस गऱ्यौँ त यसको भरमा जहाँसम्म लाग्छ तिमीहरूले क्वेसन डाउनलोड गरेर प्रिभियस इयरको, अहिले म तिमीहरूलाई कुनै टेक्स्ट बुकको रेफरेन्स दिँदिनँ, किनभने अब टेक्स्ट बुक भन्दा पनि इम्पोर्टेन्ट कुरा के हो भने एचएसको क्वेसनलाई तिमीहरूले टार्गेट राखेर गर्नुपर्छ। एचएसको क्वेसनसँग तिमीहरू फ्यामिलियर हुनुपर्छ। अनि तिमीहरूले यु सुड बी एबल टु सल्भ दोज क्वेसन्स विच कम्स इन, विच यु विल गेट इन एचएस एक्जाम। यो किताबमा त अब किताब बिकाउनुको लागि दुनियाँ प्रकारको प्रब्लम्सहरू राखेको हुन्छ, तर अब तिमीहरूले एक्जामको क्वेसन चाहिँ कस्तो आउँदो रहेछ, कतिको स्ट्यान्डर्डको आउँदो रहेछ, त्यतिको स्ट्यान्डर्डको क्वेसन सल्भ गर्ने भयो कि भएनौ तिमी, त्यो कुरा जान्नु चाहिँ जरुरी कुरा हो। त्यसैले गर्दाखेरि मैले तिमीहरूलाई भन्दैछु कि प्रिभियस इयरको कुनै पनि, अब साह्रो पुरानोमा नजानु किनभने सिलेबस मिल्दैन, र त्यसले गर्दाखेरि अब 6-7 वर्ष 8 वर्ष अगाडिसम्मको कुनै पनि इयरको क्वेसन निकाल जुन चाहिँ न्यू अकर्डिङ टु न्यू सिलेबस, क्वेसन प्याटर्न पनि मिल्नुपर्छ। त्यसले गर्दाखेरि अकर्डिङ टु न्यू सिलेबस तिमीहरूले 4-5 वर्ष अगाडिको क्वेसन डाउनलोड गर अनि हेर प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट प्रिपेयर गर्नु अब तिमी एबल हुन्छौ या हुँदैनौ। यदि गर्दा कुनै पनि कुराहरू त्यस्तो छुट्यो या त हुनसक्छ मैले कुनै कुरा छोडेको पनि हुनसक्छु, या त तिमीले बुझ्नुमा अलिकति भुल गरेको पनि हुनसक्छौ, त्यस्तो कुनै पनि केही पायो भने त्यसलाई तुरन्त नोट गरेर राख्ने र नोट गरेर राखेर अब यो यसमा हाम्रो बिचमा इन्टरेक्सन हुन नसकेको कारणले गर्दा म एउटा मेरो आफ्नो व्हाट्सएप नम्बर यहाँनिर लेखिदिँदैछु र यदि कोही पनि कुनै पनि स्टुडेन्ट्सलाई यो अब पढाएको विषय सम्बन्धी कुनै केही सोध्नु परेमा व्हाट्सएप मार्फत सोध्नु सक्नेछौ र 9832079885
किनभने हामी बिचमा इन्टरेक्सन हुनु सक्दैन। सो वान वे टिचिङ हुँदैछ यो। हामीले यहाँनिर आएर अब एकपट्टिबाट पढाएर जान्छौँ, तर अब तिमीहरूको पट्टिबाट हामीले त्यति तिमीहरूको रियाक्सन बुझ्नु सक्दैनौँ। त त्यही कारणले गर्दाखेरि कमसेकम हामीले तिमीहरूको क्वेरिज, तिमीहरूको क्वेसन्स या त केही समस्या प्रब्लम्सहरू यो व्हाट्सएप मार्फत जान्यौँ भने त्यसलाई हामी फेरि केही सुधार गर्दै भविष्यको क्लासहरूमा अझै हामी इम्प्रुभमेन्ट ल्याउन सक्छौँ भन्दै आजको क्लास हामी यहीँ समाप्त गर्छौँ। थ्याङ्क यू।